नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। कोरोना संक्रमणबाट एकै दिन 187 जनाको मृत्यु, 8167 संक्रमित थपिए, 5488 जना कोरोना मुक्त। सरकारले अक्सिजनको व्यवस्थापन अझै गर्न सकेन। राजधानीकै अस्पतालमा अक्सिजनको चरम अभाव, उपचारमा समस्या। अक्सिजन नहुँदा कर्णाली प्रदेश अस्पतालमा बिरामीको भर्ना रोकियो। रौतहट र महोत्तरीमा जनशक्ति अभावले आइसियु र भेन्टिलेटर प्रयोगविहीन। ललितपुरमा रातो मच्छिन्द्रनाथको रथ यात्रा, कोरोनाको कारण रथ सांकेतिक रूपमा मात्रै तानियो। प्यालेस्टाइनमाथिको हमला मानवताको विरुद्ध भएको मलेसियाका पूर्व प्रधानमन्त्री महाथिरको भनाई, अमेरिकी दूत तेल अभिवमा। चीनलाई अन्तरिक्ष अभियानमा ठूलो सफलता, अन्तरिक्षयान जुरोङ मङ्गल ग्रहमा सफलतापूर्वक अवतरण। र नेपाल सुपर लिगको उपाधि काठमाडौँ रेजर्सलाई, धनगढी एफसी 1-0 गोल अन्तरले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा थप 8167 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 17971 र एन्टिजिन विधिबाट 577 जनाको नमुना परीक्षण गर्दा 8167 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यो सँगै कुल संक्रमितको संख्या 4,47,704 पुगेको छ। काठमाडौँ उपत्यकामा थप 2937 जनामा संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा 2146, ललितपुरमा 444 र भक्तपुरमा 347 जनामा संक्रमण देखिएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट देशभर 187 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 4856 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 5488 जनाले कोरोनालाई जितेका छन्। यो सँगै देशभर कोरोना निको हुनेको कुल संख्या 3,33,108 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या 1,09,740 पुगेको छ। नेपालगञ्जबाट अक्सिजनको आपूर्ति नभएकाले कोरोनाका नयाँ बिरामीलाई कर्णाली प्रदेश अस्पतालले भर्ना लिनको लागि नसक्ने जनाएको छ। अक्सिजन आपूर्ति हुन नसकेका कारण कोभिड-19 को संक्रमणका बिरामीलाई भर्ना गर्नको लागि नसक्ने अवस्था आएको प्रदेश अस्पतालका निर्देशक डाक्टर डम्बर खड्काले जानकारी दिए। प्रदेश अस्पतालमा अक्सिजन प्लान्ट सञ्चालनमा रहे पनि यहाँ रहेको कोरोना संक्रमित बिरामीलाई हाई फ्लो अक्सिजन दिनुपर्ने भएकाले अक्सिजन सिलिन्डर आवश्यक रहेको अस्पतालले जनाएको छ। अस्पतालमा 2वटा अक्सिजन प्लान्ट भए पनि त्यसबाट उत्पादन हुने अक्सिजनले बिरामीलाई थेग्न सक्ने अवस्था छैन। अहिले दैनिक करिब 100 सिलिन्डर अक्सिजन उत्पादन हुँदै आएको छ। तर अस्पतालमा दैनिक 300 बढी सिलिन्डर अक्सिजन आवश्यक पर्ने देखिएको छ। हाल अस्पतालमा 92 जना जटिल प्रकृतिका संक्रमित उपचाररत रहेको अस्पतालले जनाएको छ। पछिल्लो अवस्थाको विषयमा जानकारीको लागि सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता पवित्र कुमार साई। पवित्र, हामीले अस्पतालले विज्ञप्तिबाट जानकारी दिएको समयदेखि दिनैभरि जसो यो खबरलाई लगातार गम्भीरताको साथ प्रसारण गरिरहेका छौं। दिनभरिको गतिविधि कस्तो रह्यो, कति प्रगति भयो, अस्पतालमा अक्सिजनको अहिलेको व्यवस्था के छ? विष्णु, वास्तवमा
पछिल्लो यो कोरोना कहरको दोस्रो चरणले कर्णालीमा निकै सन्तास छाइरहेको छ। लकडाउन भएको गत वैशाख 11 गतेदेखि आज 20 दिन हुन आउँछ। 20 दिनमा झन्डै 108 जनाको मृत्यु भइसकेको छ। त्यहाँभन्दा पहिला 34 जनाको मृत्यु भएको थियो कोरोना सङ्क्रमणबाट। यो भनेको दैनिक 5 देखि 6 जनाको मृत्युदर देखाइरहेको छ। यो तथ्याङ्कले गर्दा यसले गर्दा कर्णालीमा निकै सन्तास र भयावह स्थिति आउने खतरा देखिएको छ। कर्णालीका दुर्गम गाउँमा हिजोदेखि नै औषधि उपचार लगायतका विभिन्न स्वास्थ्य क्षेत्रमा अभाव भइरहने कर्णालीमा यति बेला कोरोना कहरले गर्दा निकै समस्या भइरहेको छ। विष्णु, प्रदेश अस्पतालमा अक्सिजन नभएर थप बिरामी भर्ना लिनको लागि अस्पतालले नचाहिरहेको स्थिति छ। दिनभरिमा कति व्यवस्थापनको लागि तयारी भयो? अहिले अक्सिजनको अवस्था के हो? अस्पतालले के बताइरहेको छ? वास्तवमा यहाँले भने जस्तै दैनिक 300 अक्सिजन आवश्यकता पर्थ्यो, तर 100 मात्रै सिलिन्डरहरू उत्पादन हुन्छ यहाँ अक्सिजनको। तर नेपालगञ्जबाट पनि आपूर्ति भइरहेको अवस्था छैन। आज मात्रै मैले अस्पतालका निर्देशक डाक्टर डम्बर बहादुर खड्कासँग मैले कुराकानी गरेको थिएँ। त्यहाँबाट आपूर्ति हुन नसक्दा बिरामीलाई भर्ना समेत नगर्ने सार्वजनिक सूचना टाँसिएको छ। हिजो साँझदेखि प्रदेश अस्पतालमा भर्ना बन्द गरिएको छ। प्रदेश जस्तो अस्पतालमा यसरी भर्ना नै कोभिडको बन्द गरिएको छ भने अन्य दुर्गमको अवस्था निकै नाजुक दयनीय अवस्था छ। यहाँको राजनीतिक अस्थिरतादेखि लिएर धेरै कुराहरूमा तिनै तहका सरकारहरू लाग्न त लागिरहेका छन् व्यवस्थापनको लागि, तर अलिकति गम्भीर भएर लागिरहेको अवस्था छैन। पवित्र अस्पतालमा अहिले उपचार गराइरहेका बिरामीको स्थिति के हो? पवित्र, अहिले अस्पतालमा उपचार गराइरहेका बिरामीको स्थिति के हो, कस्तो छ र प्रदेशमा रहेको प्रदेश सरकारले कति समन्वय गरिरहेको छ? प्रदेश सरकार राजनीतिक खिचातानी जोड घटाउमा मात्रै व्यस्त भएको देखिन्छ। त्यसको गतिविधिको विषयमा चाहिँ के विश्लेषण गर्न सकिन्छ? यहाँले भने जस्तै पक्कै पनि यहाँको सरकार दिन प्रतिदिन मन्त्रीहरूलाई शपथ ग्रहण गराउने, त्यसपछि मन्त्रीहरू नियुक्ति गर्ने, फेरि बर्खास्त गर्ने, फेरि नियुक्ति गर्ने कामहरू समाचारहरूमा यहाँले पनि देखिराख्नु भएको छ। हामीले पनि टेलिभिजनको पर्दा मार्फत दर्शकहरूलाई देखाइरहेका छौँ। कर्णाली प्रदेशमा अत्यन्तै राजनीति अस्थिरता छाइरहेको छ। यसको प्रत्यक्ष केन्द्रमा समेत प्रभाव परिरहेको छ। कर्णालीको राजनीति गर्दा स्वास्थ्य क्षेत्र संवेदनशील क्षेत्रमा यहाँको सरकार गम्भीर भएको अवस्था छैन। स्थानीय सरकार गम्भीर भए तापनि तर बजेटको अभाव भइरहने, हिजोदेखि सामान्य अस्पतालहरूमा क्लिनिकहरूमा स्ट्रेचरको अभाव भइरहने कर्णालीमा अहिले कोरोनाको अक्सिजनको कुरै छोडिदिनुहोस्। यहाँ दुर्गमका गाउँहरूमा निकै समस्या छाइरहेको छ। दैनिक 5 देखि 6 जनाको मृत्यु यो तथ्याङ्कले देखाइरहेको छ। आज 20 दिनभित्र 108 जनाको मृत्यु भइसकेको छ। यहाँको सङ्क्रमण दर हेर्ने भने पवित्र केही दिन अघि मात्रै हामीले रूपन्देहीबाट 5 जनाको सङ्क्रमितहरू जो उपचार नपाएर आइसियुमा अक्सिजन नपाएर ज्यान गएको खबर प्रसारण गर्न बाध्य भयौँ। त्यहाँनिर प्रादेशिक अस्पतालभित्र उपचार गराइरहेका बिरामीहरूको अवस्था के छ? उनीहरूलाई अक्सिजन सहितको अत्यावश्यकीय सामग्रीको अत्यावश्यकीय वस्तुहरूका परिपूर्ति कसरी भइरहेको छ? संक्षेपमा निकै समस्या छ। हिजो मात्रै कालीकोटबाट फोन आएको थियो। त्यहाँका बिरामीहरूलाई, कालीकोटका बिरामीहरूलाई त्यहाँ अक्सिजन नपाएर जुम्ला रेफर गर्नुपर्ने अवस्था आएको थियो। 2 जनालाई हिजो मात्रै कालीकोटबाट जुम्ला रेफर गरिएको छ। त्यस्तै यहाँ पनि अस्पतालले भर्ना नै बन्द गरिसकेपछि अन्य त्यहाँको सेवा सुविधा पाउने कुरा नै छैन। गेटभन्दा भित्र नै छिर्न नपाउने कोभिडका बिरामीहरूले त्यो अवस्था आइरहेको छ। विष्णु, यहाँको समस्या जेउको तीव्र छ। तिनै तहका सरकारले यसको लागि गम्भीर भएर सोच्न जरुरी छ। धन्यवाद पवित्र। वरिष्ठ संवाददाता पवित्र कुमार साई हामीसँग कर्णाली प्रदेशको समग्र अवस्थाको विषयमा जानकारीको लागि सम्पर्कमा रहनु भएको थियो। कर्णाली प्रदेशको प्रादेशिक अस्पतालले थप कोरोना संक्रमितको भर्ना लिनको लागि अस्वीकार गरिरहेको छ। अक्सिजनको अभावलाई कारण बनाइएको छ। त्यसैगरी 10वटा जिल्ला रहेको कर्णाली प्रदेशमा अन्य जिल्लाहरूको अवस्था पनि दयनीय रहेको छ भने जिल्लामा स्वास्थ्य सामग्रीको अस्पतालमा अभाव भएकोदेखि जनशक्ति व्यवस्थापनमा कठिनाई भएको लगायतका खबर आइरहँदा सङ्घीय सरकारबाट पहल भइरहेको छैन, स्थानीय तहको क्षमता पुगिरहेको छैन भने प्रदेश सरकार नयाँ मन्त्री नियुक्त गर्ने, फेरि बर्खास्त गर्ने र फेरि नियुक्त गर्नेमा व्यस्त भइरहेको छ। अब रौतहटको कोरोना संक्रमणका लागि अस्पतालमा उपचारको लागि सामग्रीको सञ्चालनमा समस्या भएको सम्बन्धी प्रसङ्ग। रौतहटमा कोरोना संक्रमणको पछिल्लो अवस्था भयावह बन्दै गएको छ।
कोरोनाको दोस्रो लहरको कारण हालसम्म जिल्लाका 36 जनाले ज्यान गुमाइसकेका छन्। संक्रमित र मृतकको संख्या प्रत्येक दिन बढिरहँदा समेत जिल्ला अस्पताल गौरमा स्वास्थ्य यन्त्रहरू सञ्चालनमा आउन सकेको छैन। अस्पतालमा 15 शय्याको एचडियू युनिट, 10 शय्याको आइसियू र 4वटा भेन्टिलेटर थन्किएर बसेका छन्। जिल्लामा दक्ष जनशक्ति नहुँदा आइसियू सेवा सुचारू नभएको गौर अस्पतालले जनाएको छ। त्यो समान हुँदा हुँदै पनि अब हामीसँग त्यो सञ्चालन गर्ने दक्ष जनशक्तिहरू जस्तो कि अब फिजिसियन र एनेस्थेसियोलोजिस्टहरू हुनुहुन्छ। अब त्यस्तो दक्ष जनशक्तिको टिम नभएको हुनाले चाहिँ आइसियूका भेन्टिलेटर मसिनहरू चाहिँ चलाउन नसकेको अवस्था छ। महामारीका बेला रौतहटबाट प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूले समेत गौर अस्पतालमा जनशक्ति व्यवस्थापनको लागि पहल नगरेको स्थानीयको गुनासो छ। 9 जना चिकित्सकको दरबन्दी रहेको गौर अस्पतालमा अहिले 1 जना मात्रै कार्यरत रहेका छन्। जिल्लामा जनशक्ति उपलब्ध गराउन प्रदेशको सामाजिक विकास मन्त्रालयले 23 जना कर्मचारी करारमा राख्न सहमति दिए पनि जनशक्ति पूर्ति हुन सकिरहेको छैन। जिल्ला अस्पताल जलेश्वरमा 1 वर्ष अघि जडान गरिएको भेन्टिलेटर चलाउने दक्ष जनशक्ति नहुँदा अस्पताल रेफर सेन्टरमा सीमित भएको छ। आइसियू, भेन्टिलेटर लगायतका सेवा सञ्चालनको लागि जनशक्ति नहुँदा चिकित्सक बिरामी संक्रमितको उपचारमा समस्या भएको हो। जलेश्वर अस्पतालमा 1 वर्षदेखि 5वटा भेन्टिलेटर थन्किएका छन्। भेन्टिलेटर सपोर्ट चाहिने बिरामीलाई अस्पतालले अन्य अस्पतालमा रेफर गरिरहेको छ। रेफर गरिएका मध्ये अधिकांश संक्रमितले ज्यान गुमाउनु परेको छ। उपकरण भएर पनि जनशक्ति नहुँदा सेवा सञ्चालन गर्न सकिएको छैन। मानवीय क्षति रोक्न जडान गरिएको भेन्टिलेटर जनशक्ति नहुँदा मानवीय क्षति रोक्न सकिएको छैन। पछिल्लो समय कोरोना संक्रमितको संख्या बढेपछि आधुनिक उपकरण भएर पनि सञ्चालन गर्ने जनशक्ति व्यवस्थापन गर्न नसकेको भन्दै स्थानीयवासी अस्पतालप्रति आक्रोश व्यक्त गरेका छन्। जनशक्ति छैन, आइसियूको मसिनहरू किन्न लगाइदियो अनि मान्छेहरू मार्न आउँछन्, गाली गर्न आउँछन् अनि अब मेरो अगाडि मान्छेहरू मरिरहेको अवस्था छ। त्यसपछि लास्ट इयर पनि हामीले धेरैका उधारोमा काम गरायौँ। अहिले पनि 100 को पठाएको छैन। हामीले 15 दिनदेखि उधारोमा कोभिडको बिरामीलाई अहिले पनि चलाइरहेको अवस्था छ। गरेन भने मार्छन्, गऱ्यो भने पैसा छैन अनि यो तालमा त चल्दैन। सरकारले जलेश्वर अस्पताललाई सेकेन्डरी ए लेभल अर्थात् 50 शय्याको अस्पताल स्वीकृत गरे पनि सो अनुसारको जनशक्ति पद पूर्ति हुन सकेको छैन। प्राथमिक अस्पतालमा भएका 28 जनाको दरबन्दी भएको सो अस्पतालमा 8 जना कार्यालय सहयोगी सहित 22 जना मात्र छन्। एउटा पनि विशेषज्ञ चिकित्सक नहुँदा कोरोना संक्रमितको उपचार चुनौतीपूर्ण बनेको छ। सिम्पटम भएका जुन बिरामीहरू हुन्छन् तिनीहरूलाई राख्नलाई हामी रेडी छौँ, हामी राख्छौँ पनि, तर अरू अस्पतालको अन्य अरू सेवाहरू अवरुद्ध हुन्छ अनि हामी के भन्छ कोभिडको पेसेन्ट ट्रिटमेन्टतिर मात्र लाग्नुपर्ने हुन्छ। त्यही भएर यथाशीघ्र हामी के भन्छ आफ्नो माथिल्लो निकायलाई यथाशीघ्र म्यान पावर चाहिने जति सामानहरू सबै छिटोभन्दा छिटो उपलब्ध गराइदिनुलाई हामीले पटक पटक पत्राचार पनि गरेछौँ, मौखिक डिस्कसन पनि गरेछौँ, मिटिङहरूमा पनि गएका छौँ, त्यही डिमान्डहरू गरेकै छौँ। प्रदेश सरकारलाई जनशक्ति व्यवस्थापनका लागि पटक पटक आग्रह गरिएको भए पनि सुनवाई नभएको तथा अस्पतालको बेथिति सुधार नभए जेठ 5 गतिबाट आमरण अनसन बस्ने चेतावनी सहित अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष सुरेश पाण्डेले प्रमुख जिल्ला अधिकारी मार्फत मुख्यमन्त्री लालबाबु रावतलाई ज्ञापन पत्र बुझाएका छन्, तर त्यसको सुनवाई अझै हुन सकेको छैन। कोरोनाको दोस्रो लहरमा संक्रमणबाट जिल्लामा 15 जनाले मृत्युवरण गरिसकेका छन् भने 1018 जना सक्रिय संक्रमित रहेका छन्। कमलेश मण्डल, महोत्तरी। कोरोना संक्रमणको दोस्रो लहर नेपालभित्र तीव्र गतिमा फैलिरहेका बेला अस्पतालको व्यवस्थापन ज्यादै फितलो देखिएको छ। कतै अत्यावश्यक आइसियू, भेन्टिलेटर चलाउनको लागि जनशक्तिको अभाव भइरहेको छ भने कतै परीक्षणको लागि र बिरामीको हेरचाहको लागि पनि स्वास्थ्यकर्मीको अभाव भइरहेको खबर आइरहेको छ। कतै अस्पतालमा अक्सिजनको अभाव भएर भर्ना नलिनको लागि समेत अस्पतालहरूले विज्ञप्ति सार्वजनिक गरिरहेका छन् र भर्ना लिन नसकिने बताइरहेका छन्। यति बेला महोत्तरीबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता कमलेश मण्डल। पछिल्लो स्थितिको जानकारीको लागि कमलेश, महोत्तरीमा अस्पतालभित्रको व्यवस्था प्रभावकारी नभएको मात्रै होइन, बिरामीलाई बचाउनको लागि अत्यन्तै आवश्यक भनिएको भेन्टिलेटर, आइसियूमा समेत स्वास्थ्यकर्मीको अभावले गर्दा प्रभावकारी व्यवस्थापन हुन नसकिरहेको खबर आइरहेको छ। त्यसको व्यवस्थापनको लागि अहिले कसरी पहल भइरहेको छ, के भइरहेको छ, जानकारी गराउनुहोस्। विष्णु, जिल्ला अस्पताल जलेश्वरमा भेन्टिलेटर, आइसियू
सञ्चालनका लागि जनशक्ति आवश्यक नभएको कारण यहाँका जुन सङ्क्रमित बिरामीहरू छन् त्यसलाई जनकपुर, धरान र विराटनगर रेफर गरेको छन्। प्रदेश सरकारसँग बाँकी रहेका जम्मा 5 करोड रुपियाँ जिल्ला अस्पताल जलेश्वरलाई निकासा नगर्दा अस्पतालको व्यवस्थापन पक्ष नै पितलो भएको छ। यहाँले प्रदेश सरकारका केही पदाधिकारीहरूसँग पनि संवाद गर्नुभएको होला। अस्पतालको लागि भनेरै छुट्याइएको रकम किन अस्पतालसम्म दिनको लागि हिचकिचाट भइरहेको छ? किन त्यो व्यवस्था हुन सकिरहेको छैन? गत आबका स्वास्थ्यकर्मीहरूको भत्ता 65 लाख, खानाको व्यवस्थापन खर्च 18 लाख र भवन निर्माणका 3.5 करोड रुपियाँ बाँकी रहेको र अर्थ मन्त्रालय, प्रदेश सरकारको अर्थ मन्त्रालय छन् जसले निकासा नदिएको कारण अस्पतालले थप जनशक्ति पनि भर्ना नगरेको हो र थप जनशक्ति भर्ना नगरेको कारण आइसियु र भेन्टिलेटर सञ्चालनमा आएको छैनन् र सङ्क्रमित बिरामीहरूलाई अप्ठ्यारो भएको छन्। विष्णु, आइसियु भेन्टिलेटर सञ्चालन गर्ने जनशक्ति व्यवस्थापन गर्ने विषयमा सम्बन्धित निकायहरू के भन्छन्? कहिलेसम्म व्यवस्था हुन सक्छ वा हुन सक्दैन? उनीहरूको जवाब के छ? त्योभन्दा माथिल्लो निकायसँग संवादको स्थिति कस्तो छ? जिल्ला अस्पताल जलेश्वरले थप जनशक्तिका लागि भ्याकेन्सी निकालिसकेको छन् र अन्तर्वार्ता लिने क्रम जारी पनि रहेको छ र अहिलेसम्म रिजल्ट प्रकाशन नगरेका कारण अहिले अस्पताल पनि सञ्चालनमा आएको छैनन् र अस्पताल विकास समितिका अध्यक्ष सुरेश पाण्डेका अनुसार प्रदेश सरकारले बजेट निकासा नगरेको खण्डमा र हामीले अस्पताल सञ्चालन गर्न सक्दैनौँ भनेर 5 गतेदेखि आमरण अनसन बस्ने चेतावनी सहितको पत्र महोत्तरीका प्रमुख जिल्ला अधिकारी मार्फत प्रदेश सरकारलाई बुझाएको छन्। विष्णु, धन्यवाद कमलेश। संवाददाता कमलेश मण्डल महोत्तरीबाट सम्पर्कमा रहनु भएको थियो। महोत्तरीमा रहेको जलेश्वर अस्पतालमा आइसियु र भेन्टिलेटर जनशक्ति अभावले सञ्चालन हुन सकिरहेको छैन। दरखास्त कर्मचारीको लागि आह्वान गरिए पनि अहिले परीक्षा लगायतका चरणमा रहँदा अत्यावश्यक मेसिन तत्कालै सञ्चालन गर्नको लागि, उपकरण सञ्चालन गर्नका लागि आवश्यक पर्ने जनशक्तिको व्यवस्था हुन नसकेको अस्पतालले जनाएको छ भने सङ्घीय सरकार र प्रदेश सरकारलाई लगातार ताकेता गर्दा पनि समन्वय हुन नसकेको अस्पताल व्यवस्थापन समितिको गुनासो रहेको छ। अब स्वास्थ्य मन्त्रालयको भनाइ सम्बन्धी प्रसङ्ग। खरिद सम्झौता भई भारतबाट ल्याउन बाँकी 10 लाख डोज खोप ल्याउन पहल भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले बाँकी खोप छिट्टै आउने जानकारी दिएको छ। सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले स्पुतनिक भी लगायतका अन्य खोप ल्याउने विषयमा कुराकानी भइरहेको जानकारी दिए। थप अरू खोपहरू ल्याउने गरी पनि समन्वय भएको छ। अहिले हामीले पछिल्लो समय स्वास्थ्य सामग्रीहरूको हामीले जुन हिसाबले सहयोग गरेका छौँ, आह्वान पनि गरेका छौँ, समन्वय पनि गरेका छौँ, त्यो सबै सन्दर्भमा खोपहरू पनि आउन सक्ने सम्भावनाहरू छन्। खोपहरू आउँदाखेरि हामीले त्यो खोप समयसँगै जोडेर कोभिसिल्डको दोस्रो मात्रा जति बाँकी हामी छौँ जसलाई लगाउनु पर्ने हुन्छ उहाँहरूलाई पनि दोस्रो मात्रा हामी सुरु गर्न सक्छौँ। मन्त्रालयका अनुसार नेपालमा हालसम्म 25 लाख डोज कोरोना भाइरसको विरुद्धको खोप लगाइसकिएको छ। अस्पताल तथा प्रयोगशालाको लागि आवश्यक स्वास्थ्य सामग्री 3 महिनासम्म पुग्ने मौजदात रहेको मन्त्रालयको दाबी रहेको छ। नेपालमा तत्काल कोभिड-19 को विरुद्धको खोप आपूर्ति गर्न काठमाडौँ स्थित राष्ट्रसङ्घीय मिसनले विश्व स्वास्थ्य सङ्गठनलाई शनिबार ताकेता गरेको छ। राष्ट्रसङ्घीय आवासीय प्रतिनिधि सारा वेस्लेनीले WHO प्रमुख टेड्रोस अड्यानम गेब्रेयेससलाई उक्त आग्रह गरेकी छिन्। ट्विटरबाट उनले नेपालको संक्रमण दर विश्वकै उच्च रहेको उल्लेख गर्दै तथ्याङ्कमा ध्यान दिन समेत WHO को प्रमुखसँग ध्यानाकर्षण गराएकी छिन्। उनले ट्विटरमा नेपालमा तत्काल खोप पठाउन पनि आग्रह गरेकी छिन्। यसै साथ कोभिड संक्रमण व्यवस्थापन केन्द्र CCMC का संयोजक तथा उप प्रधानमन्त्री ईश्वर पोखरेलले न्यान्तीलाई टेलिफोनबाट आग्रह गर्दै आपूर्तिमा पहल गर्नको लागि आग्रह गरेका थिए। राष्ट्रसङ्घीय निकाय WHO ले कोभ्याक्स सुविधा अन्तर्गत प्रभावित मुलुकमा खोप आपूर्ति गर्दै आएको छ।
तर भारत लगायतका खोप उत्पादक मुलुकमा खोप उत्पादन प्रभावित बनेपछि आपूर्ति हुन सकेको छैन। डब्ल्युएचओले पनि ठूला र धनी राष्ट्रले खोप जम्मा गर्दा गरिब मुलुकमा खोप आपूर्ति गर्नको लागि नसकिएको बताउँदै आएको छ। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ आज तानिएको छ। हरेक वर्ष मच्छिन्द्रनाथलाई रथारोहण गरिएको चौथो दिन रथ तान्ने परम्परा रहेको छ। कोरोना संक्रमणको जोखिम बढेपछि मच्छिन्द्रनाथको रथलाई सांकेतिक तरिकाले बुङमती लगिनेछ। रथलाई विराजमान मच्छिन्द्रनाथको बिहानको नित्य पूजापछि हल्लाइएको थियो भने अपराह्न रथ तानिएको छ। गत बुधबार वैशाख शुक्ल पक्ष प्रतिपदाको दिन साँझ 6:17 करुणामय पनि मानिने मच्छिन्द्रनाथलाई रथारोहण गराइएको थियो। यस वर्ष कोरोना महामारीको कारण भिडभाड गर्न र बढी मानिस जम्मा हुन नदिन जिल्ला प्रशासन कार्यालयले शनिबार राति 10 बजेसम्मको लागि विभिन्न क्षेत्रलाई निषेधित क्षेत्र तोकेको छ। गत वर्ष रथ तान्ने विषयमा झडप हुँदा स्थानीय र प्रहरी बीच विवाद भएको थियो। यसै विषयमा ध्यानमा राख्दै स्थानीय प्रशासनले रातो मच्छिन्द्रनाथको रथ रहेको आसपास क्षेत्रमा पूर्वमा निषेधाज्ञा तोकेको छ। रथलाई तानिने स्थानलाई केन्द्रमा राखेर 500 मिटरको दूरीमा निषेधित क्षेत्र तोकिएको थियो। कोरोना महामारीका बीच पनि मानिसहरू सयौंको संख्यामा उपस्थित भएर रथ तानिएको छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष रथ तान्दा केही हदसम्म भौतिक दूरी भने कायम गरिएको थियो। जनता समाजवादी पार्टीको यादव भट्टराई पक्षले सहमति बिना संसदीय दलको नेता चयन गरिएको भन्दै नेता राजेन्द्र महतोलाई कारवाही गर्ने बताएको छ। शनिबार बसेको सो पक्षको बैठकले नेता महतोलाई संसदीय दलको नेतामा चयन गरेको विषयमा औपचारिक जानकारी नभएको भन्दै सहमति बिना दलको नेता चयन गर्न नमिल्ने निष्कर्ष निकालेको छ। बैठकपछि जसपा संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संसदीय दलको विधान नै पारित नभएको अवस्थामा दलको नेता चयन गर्न नमिल्ने बताएका छन्। संसदीय दलको विधान नै हामीले पारित गरेका छैनौँ। दुवै पक्षको सहमतिले हुनुपर्छ। यो प्रक्रियाहरू पूर्ण बाँकी छ। अखबारमा त्यस्तो आयो के हो, यो सबै समीक्षा गरेर हामी केन्द्रीय कार्यकारी समितिको पुनः बैठक छिटै बस्छौँ। जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो पक्षधर सांसदले महतोलाई संसदीय दलको नेतामा चयन गरेको थियो। संसदीय दलको नेता चयनमा 20 जना सांसदको सहमति रहेको ठाकुर महतो पक्षको दाबी रहेको छ। सरकारले 11 मुलुकमा राजदूत नियुक्तिको लागि परराष्ट्र मन्त्रालयका 2 सहसचिव सहित 11 जनाको नाम सिफारिस गरेको छ। मन्त्री परिषदको यस अघिकै बैठकले राजदूत सिफारिस गरेको हो। एक साता अघिकै बैठकले सिफारिस गरेका नाम संसदीय सुनवाईमा पठाइसकिएको सरकारका प्रवक्ता पार्वत गुरुङले जानकारी दिए। प्रस्तावित राजदूत मध्ये निर्मल राज काफ्ले र जीवन प्रकाश श्रेष्ठ परराष्ट्र सेवाका सहसचिव रहेका छन्। सरकारले एमाले केन्द्रीय सदस्य तथा पूर्व सामान्य प्रशासन मन्त्री युवराज कार्की, विराटनगर महानगरपालिकाका पूर्व मेयर तथा एमाले नेता रमेश चन्द्र पौडेल, पाल्पाका पूर्व सांसद तथा एमाले नेता कुल प्रसाद नेपाल सहित प्राध्यापक र अधिकार क्षेत्रका क्रियाशील अन्य 9 जनाको नाम सिफारिस गरेको छ। कोरोना भाइरसको दोस्रो लहरको जोखिमको कारण राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन स्थगित भएको छ। संक्रमण भयावह बन्दै गएको उल्लेख गर्दै रापरपाले महाधिवेशन स्थगित गरेको जनाएको छ। रापरपा अध्यक्ष त्रय थापा, पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनीको आज बसेको बैठकले यस्तो निर्णय गरेको छ। रापरपाले यही जेठ 22 देखि 23 गतेसम्म काठमाडौँमा महाधिवेशन आयोजना गर्ने घोषणा गरेको थियो। महाधिवेशनको नयाँ मिति पछि तय गरिने जनाइएको छ। यसैबीच रापरपाले राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा नेकपा एमालेका उम्मेदवारलाई सघाउने निर्णय गरेको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओलीले सहयोग मागेकाले एमाले उम्मेदवार रामबहादुर थापालाई मत दिने सहमति भएको बताइएको छ। वीरगञ्जका बैंकहरूले आइतबारदेखि नगद कारोबार बन्द गर्ने भएका छन्।
वीरगञ्ज क्षेत्रका बैंकले सेवामा कटौती गर्दै अत्यावश्यक सेवा मात्रै सञ्चालन गर्ने निर्णय गरेका छन्। निजी तथा सरकारी बैंकका गरी वीरगञ्जमा मात्रै 91 जनाभन्दा बढी कर्मचारीमा संक्रमण देखिएपछि बैंकले थप सावधानी अपनाएर नगद कारोबार बन्द गर्ने निर्णय गरेका छन्। वीरगञ्ज बैंकर्स एसोसिएसनले बिहिबार एउटा सूचना जारी गर्दै आइतबारदेखि यहाँ सञ्चालित सम्पूर्ण बैंकबाट प्रवाह हुने सेवामा नगद कारोबार बन्द हुने जनाएको छ। यद्यपि चेक क्लियरिङ, आरटीजीएस, आइपीएस, एलसी र भन्सार सम्बन्धी सम्पूर्ण काम भने चालू रहनेछ। सेवाग्राहीलाई विद्युतीय कारोबारलाई प्राथमिकता दिनको लागि बैंकहरूले आग्रह गरेका छन्। नगरपालिका महासंघका अध्यक्ष अशोक ब्यान्जो श्रेष्ठले महामारी तथा सरुवा रोग नियन्त्रण सम्बन्धी अधिकार संघीय सरकारसँग एकल रहेका कारण चाहेर पनि धेरै काम गर्न नसकिएको बताएका छन्। संघ सरकारको एकल अधिकार भएको क्षेत्रमा स्थानीय सरकारले काम गरिरहेकाले सोचे जस्तो परिणाम आउन नसकेको उनको भनाइ छ। सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष श्रेष्ठले कोरोनाको संक्रमणको असर न्यूनीकरण गर्न स्वास्थ्य सङ्कटकाल घोषणा गरेर स्वास्थ्य सम्बन्धी सम्पूर्ण जिम्मेवारी तिनै तहको सरकारलाई दिनुपर्ने बताएका छन्। हामीले चाहिँ संविधानले तीन तहको सरकारलाई स्वास्थ्यको विषयमा जुन एउटा चाहिँ जिम्मेवारी दिएछ त्यसको अतिरिक्त सर्वरोग नियन्त्रण सम्बन्धी महामारी रोग नियन्त्रण सम्बन्धी संघ सरकारको एकल अधिकार छ। अब संघ सरकारको एकल अधिकार भएको क्षेत्रभित्र हामीले काम गरिरहेका छौँ। त्यसलाई चाहिँ कानुनी रूपमा नै अधिकार बाँडफाँड तीन तहलाई गर्न पायो भने यो अझ इफेक्टिभ हुन्छ। बजेट खर्च गर्ने विषयमा, स्थानीय स्तरमा काम गर्ने विषयमा भन्ने खालको कुरो हो। उनले तिनै तहका सरकारले समझदारीको रूपमा स्वास्थ्य क्षेत्रमा लगानी बढाउन आवश्यक रहेको पनि बताएका छन्। काठमाडौँ उपत्यका छिर्ने नाकामा पर्ने चन्द्रागिरी नगरपालिका आज बिहानैदेखि सिल गरिएको छ। काठमाडौँ जिल्लामा यसअघि नै निषेधाज्ञा लागू गरिएको छ। नगरपालिकाले सूचना जारी गरी थप एक साता सतर्कता अपनाउने भन्दै नगरपालिका सिल गरेको जनाएको छ। निषेधाज्ञाको समय अत्यावश्यक स्वास्थ्य संस्थाका सवारी तथा औषधि पसल बाहेक सम्पूर्ण खाद्य पसल, किराना पसल, तरकारी तथा फलफुल पसल समेत सञ्चालन गर्न नपाइने विज्ञप्तिमा जनाइएको छ। खानेपानीका ट्याङ्कर, दूध ढुवानीका सवारीमा अनिवार्य रूपमा पिपी लगाई पूर्ण रूपमा स्वास्थ्य मापदण्ड कायम गरी सञ्चालन गर्न सकिने उल्लेख छ। चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीका अनुसार आज बिहान 6 बजेदेखि आगामी 7 गते बिहान 5 बजेसम्म अत्यावश्यक बाहेक घरबाट निस्कन समेत पूर्ण रूपमा निषेध गरिएको छ। प्रदेश नम्बर 1 मा सबैभन्दा प्रभावित जिल्ला मोरङ, सुनसरी र झापामा निषेधाज्ञालाई थप कडा र प्रभावकारी बनाउनको लागि सेनाको मोबाइल गस्ती परिचालन गरिएको छ। पछिल्लो कदमले संक्रमण न्यूनीकरणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। आदरणीय दर्शकबिन, प्रदेश नम्बर 1 मा पनि कोरोना संक्रमणको अवस्था निरन्तर जटिल बन्दै गएको छ र विशेष गरी प्रदेश नम्बर 1 को मोरङ, झापा र सुनसरी जिल्ला अत्यन्तै प्रभावित बनिरहँदा जसरी संक्रमितहरूको संख्या दिन प्रतिदिन बढिरहेको छ र यो सँगसँगै मृत्युदर पनि बढे पश्चात नेपाली सेना समेतलाई परिचालन गर्दै यी तीनवटा जिल्ला अर्थात् झापा, मोरङ र सुनसरीमा मोबाइल गस्ती गर्ने र यो सँगसँगै जनचेतना र अभिवृद्धि गर्ने र यसबाहेक नेपाली सेनाले आफूलाई सशक्त रूपमा यी तीनवटा जिल्लाका विभिन्न बस्तीहरू, सडक र सहरमा केन्द्रित गरेर लकडाउनको कडा कार्यान्वयनको प्रयास गर्ने काम अन्तर्गत अहिले नेपाली सेना यो तीनवटा जिल्लामा परिचालन भएको हामी देख्न सक्छौँ। र मोबाइल गस्ती गर्ने क्रममा नेपाली सेनाले अहिले यो जनचेतना अभिवृद्धिको लागि माइकिङ गरिरहेको छ भने यो सँगसँगै उनीहरूले लकडाउन सशक्त बनाउने क्रममा अहिले उपस्थिति जनाएको देखिन्छ। जिल्लामा संक्रमणबाट मुक्तदर दुगुनै वृद्धि भइरहेको अवस्थामा नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र स्थानीय प्रशासनले जारी गरेको विभिन्न कोभिड-19 सम्बन्धी निर्देशनहरूको कडाइका साथ पालना गरेर यो लकडाउनको कार्यान्वयन अत्यन्त फितलो बन्यो र विशेष गरी जिल्ला जिल्लामा लगाएको लकडाउन र अझ भनौँ स्थानीय तह
पछि आफ्नो हिसाबले गरेको लकडाउन र निषेधाज्ञा प्रभावकारी नबन्दा कोरोना सङ्क्रमितको सङ्ख्या निरन्तर बढिरहेको र यो सँगसँगै मृत्युदर पनि बढे पश्चात अन्ततः यो 3वटा जिल्ला जुन प्रदेश नम्बर 1 को भारतीय सिमानासँग जोडिएको 3वटा जिल्ला झापा, मोरङ र सुनसरीमा एकै प्रकृतिको लकडाउनलाई कार्यान्वयन गर्ने र त्यसका लागि जसरी यसअघि नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन भएको थियो यो सँगसँगै नेपाली सेनालाई पनि सडकमा तैनाथी गर्ने, उनीहरूलाई पनि परिचालन गर्ने र नेपाली सेनाको मोबाइल गस्ती मार्फत यो 3वटा जिल्लाका सहर, बस्ती र सडकमा जनचेतना अभिवृद्धि गर्ने अभियान अन्तर्गत अहिले नेपाली सेना आजबाट यी 3वटा जिल्लामा परिचालन भएको देखिएको छ र यसबाहेक नेपाली सेनाले अहिले यी विभिन्न जिल्लाहरूमा जसरी सब व्यवस्थापनको पाटोमा काम गरिरहेको छ तर भोलिको दिनमा यदि असहज परिस्थिति बन्यो भने यो सब व्यवस्थापनको जनशक्ति पनि अभाव हुन्छ भन्ने कुरालाई दृष्टिगत गर्दै नेपाली सेनाले यी प्रदेश नम्बर 1 को यो 3वटा जिल्लामा स्काउट लगायतका केही अन्य निकायहरूसँग मिलेर सब व्यवस्थापनको सन्दर्भमा प्रशिक्षण सञ्चालन गर्ने र सब व्यवस्थापनको लागि आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादन गर्ने अभियान पनि नेपाली सेनाले लिएको देखिन्छ। एबी न्युज खबरको लागि सचिन पोखरेल, इटरी, सुनसरी। नेपालबाट कोरोना संक्रमण फैलन सक्ने बताउँदै चीनले सगरमाथा आरोहण स्थगित गरेको छ। सिन्वा न्युज एजेन्सीका अनुसार चीनको खेलकुद प्रशासनले आरोहण स्थगित गरेको हो। नेपालको मोहडाबाट हुन सक्ने भाइरस संक्रमणबाट सतर्क हुन चीनले सो निर्णय गरेको विज्ञप्तिमा उल्लेख छ। चीनले 38 जना चिनिया आरोहीलाई यो सिजनमा सगरमाथा आरोहणको लागि अनुमति दिएको थियो। नेपालले भने 408 आरोहीलाई अनुमति दिएको छ। चीनले आरोहण स्थगित गर्ने निर्णय गरेपछि चिनिया आरोही बिचैबाट फर्किएको जनाइएको छ। अब पालो एबी न्युज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभरको मौसममा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति देशको मौसममा आंशिक बदली भई प्रदेश 1 गण्डकी र कर्णाली प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।